नमस्कार। यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी दार्जिलिङ सरकारी महाविद्यालयका गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा इकाइको पक्षबाट म छुतेन शेर्पा कलेज इकाइ समितिको कोअर्डिनेटर अनि साथै हाम्रो दीपिका मुखिया चिफ कोअर्डिनेटर अनि यहाँ यस च्यानल मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ कि विगत हामी 30 तारिकको दिन पश्चिम बंगाल शिक्षा मन्त्री माननीय श्रीमान पार्थ च्याटर्जीसँग हामीले भेटवार्ता गरेका थियौं र त्यस भेटवार्तामा हामीले दार्जिलिङ सरकारी महाविद्यालयका विभिन्न समस्याहरू जुन समस्या विद्यार्थीहरूले झेल्न परिरहेको समस्याहरूमाथि हामीले भेटवार्ता गरी त्यसमा हामीले 10 वटा पोइन्ट्समा हामीले मेमोरेन्डम बुझाएर आएको छौं। नमस्कार, म दीपिका मुखिया दार्जिलिङ सरकारी महाविद्यालय छात्र संसदका स्टुडेन्ट रिप्रेजेन्टेटिभ साथसाथै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा खेमावानका कलेज एकाइका चिफ कोअर्डिनेटर र हामी अस्ति 30 तारिकको दिन माननीय पश्चिम बंगालका माननीय शिक्षा मन्त्री श्रीमान पार्थ च्याटर्जीज्यूसित हाम्रो कलेजका कतिवटा प्रब्लम लिएर भेटघाट गरेर आएका छौँ है र आशा छ यो कोड अफ कन्डक्ट लाग्नु अगाडि नै उहाँहरूले कतिवटा विषयलाई लिएर त्यो फुलफिल गरिदिनुहुन्छ भनेर। त्यो मिनिस्टरसँग भेटघाट भइसकेपछि तपाईँ के विषयको कुरा हजुर, जुन चाहिँ 2017 मा जब हामी इलेक्टेड थियौँ है त्यति बेला नै हामीले उहाँलाई मेमोरेन्डम दिएर आएका थियौँ जसमा तपाईँको 50% पोइन्ट्सहरू चाहिँ फुलफिल भएको थियो र जुन चाहिँ रिमेनिङ पोइन्ट्सहरू थियो त्यसलाई लिएर हामी फेरि गएका थियौँ। साथसाथै त्यसमा कतिवटा नयाँ कुराहरू पनि एड गरेका थियौँ जसमा है कलेजमा हाम्रो अहिले 40% टु 60% तपाईँको नन टिचिङ स्टाफहरूको है मतलब पोस्टहरू चाहिँ भ्याकेन्ट भएको कारणले गर्दाखेरि चाहिँ कलेजको अफिस सेक्सनहरू चाहिँ एकदमै चल्नु चाहिँ साह्रो परिरहेको छ र त्यस विषयलाई लिएर गएका थियौँ। अनि साथसाथै कलेजमा भएका जति अहिले पनि है जस्तै कि जियोग्राफीमा अनर्स छ र मास्टर्स हुन सकेका छैन त्यो पहिल्यैदेखिको डिमान्ड हो र सक्सेस भएर आइसकेको थियो 2012 मा। कतिपय कारणले गर्दाखेरि त्यो हामीले पोस्ट ग्रेजुएट डिपार्टमेन्ट जियोग्राफीका चलाउन सकेका थियौँ र यसर्थ अहिले चाहिँ हाम्रोमा है तपाईँको प्र्याक्टिकल भयो इन्फ्रास्ट्रक्चर वाइज पनि हामी जियोग्राफीमा मास्टर्स चलाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले हिल्सको स्टुडेन्टलाई लिएर नै उनीहरूको भविष्यलाई लिएर नै चाहिँ हामीले पोस्ट ग्रेजुएट सब्जेक्ट डिमान्ड राखेका छौँ र फिजिक्स डिपार्टमेन्ट जुन चाहिँ 2015 को अर्थक्वेकले गर्दाखेरि कन्डेम गरेका बिल्डिङ हो जो चाहिँ पिडब्ल्युडीद्वारा र त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू चाहिँ अहिले तपाईँको तल आरएचएनएस जुन चाहिँ बोइज होस्टेल छ है त्यसमा चाहिँ हामीले सिफ्ट गरेका थियौँ फिजिक्स तपाईँको प्योर साइन्स डिपार्टमेन्टका स्टुडेन्ट जस्तै फिजिक्स र म्याथ्सलाई चाहिँ तल हामीले सिफ्ट गरेर तल पढाइरहेको छौँ जो चाहिँ कलेजदेखिको बाहिर छ है। त्यसले गर्दा चाहिँ एकदमै स्टुडेन्टहरूलाई चाहिँ प्रब्लम भइरहेको छ र जुन चाहिँ त्यो 2017 मा यो कुरामा इन्सपेक्सन भएर पनि पिडब्ल्युडीद्वारा है एस्टिमेटहरू पनि जलपाइगुडीका पिडब्ल्यू जहाँनिर चाहिँ तपाईँको हायर चिफ एक्जिक्युटिभ हुनुहुन्छ इन्जिनियर उहाँहरूसम्म हामीले त्यो कुरा पुऱ्याइसकेको या कलेजबाट त्यहाँ पुगिसकेको छ। इभन दार्जिलिङ पिडब्ल्युडीद्वारा पनि तर त्यहाँबाट चाहिँ कुनै प्रकारको फन्ड स्याङ्सन चाहिँ भएको छैन। त्यसै कारणले गर्दाखेरि हामीले यो उहाँलाई सर्वप्रथम राखेका छौँ किनकि 2015 देखिको तपाईँको 2021 सम्म चाहिँ तपाईँको 6 इयर्स ग्याप भइसक्यो जसले गर्दा चाहिँ स्टुडेन्टहरू तलै बसेर पढ्नु परिरहेको छ र कतिवटा नयाँ सब्जेक्टहरू डिमान्ड गरेका छौँ। हुनसक्छ सायद त्यसबाट यो पालिदेखि है 2-3 वटा नयाँ सब्जेक्ट पनि यो जो 12 पास गरेर यो पालिदेखि कलेज आउँछ उनीहरूले त्यो सब्जेक्ट कम्बिनेसन पाउँछ भनेर र हिन्दीमा पनि है कतिवटा स्टुडेन्टहरूले इन्ट्रेस्ट भएर हिन्दी अनर्स लिनु खोज्छ तर अब हिल्सभरि नै हिन्दीको लागि चाहिँ अनर्स सब्जेक्ट छैन अनि त्यसै कारणले हामीले त्यसमा पनि डिमान्ड गरेका छौँ। र इम्पोर्टेन्ट चाहिँ तपाईँको यो कोभिडको कारण पेन्डेमिकको कारणले गर्दाखेरि नानीहरू सबैको अनलाइन क्लासेस भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको 50% स्टुडेन्टहरूले क्लासै नगरिकन एक्जाम दिइरहेको छ किनभने उनीहरूकोमा जुन चाहिँ प्रकारको है एउटा अब ग्याजेट इलेक्ट्रोनिक ग्याजेट हुनुपर्छ उनीहरूसँग छैन र त्यो उनीहरूको पेरेन्ट्सले अफोर्ड गर्नु पनि सक्दैन हाम्रो दार्जिलिङ टी स्टेट्सको नानीहरूले। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले पार्थ च्याटर्जीज्यूसँग चाहिँ यो तपाईँको कोभिडको कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ एउटा इलेक्ट्रोनिक ग्याजेट चाहे त्यो स्मार्टफोन होस् चाहे त्यो ल्यापटप होस् त्यसको लागि चाहिँ डिमान्ड गरेका थियौँ र त्यस विषय चाहिँ उहाँहरूले पहिला यो 12 को सकेर त्यो विषयमा चर्चा गर्छु भन्नुभएको छ। सुन्नुहोस् न, अब कुनै समय दार्जिलिङ एउटा शिक्षाको हब बनेको थियो र देश विदेशबाट यहाँ पढ्न आउँथ्यो तर आज त्यो जो दार्जिलिङको जो अवस्था
त्यति बेला जो थियो दार्जिलिङको त्यति बेला जो गरिमा थियो त्यो आज देख्न पाइरहेको छैन र दार्जिलिङको विद्यार्थीहरू स्वयं पनि बाहिर पढ्नु गइरहेको छ। के लाग्छ यो किन यस्तो हुँदैछ? यो तपाईँको यसमा मैले तपाईँलाई पहिल्यै पनि जनाइसकेका छु कि यो के कारणले गर्दा भने चाहिँ नयाँ जुन चाहिँ सब्जेक्टहरू हुन्छ है जसमा चाहिँ जुन सब्जेक्ट लिएर चाहिँ अब जुन हामीले फ्युचरमा छिटै अब त्यो चाहे गभर्मेन्ट होस् या त्यो प्राइभेट सेक्टर होस् है त्यसमा सजिलैसँग काम पाउन सक्छौँ। स्टुडेन्टहरूले त्यही हेरेर सब्जेक्ट चुज गर्छन्। जस्तै कि यहाँनिर टेक्निकल कोर्सेसहरूको पुरै एकदमै कमी छ जो चाहिँ यो एरिया दार्जिलिङ यस्तो टेक्निकल कोर्सेसहरूको लागि एकदमै फेभरेबल एरिया हो। बट यहाँनिर चाहिँ जे छ त्यसमै सीमित छ, नयाँ कुरो केहीमा आएको छैन। युनिभर्सिटीको कुरा गर्छ, त्यो युनिभर्सिटी तपाईँको 2017मै है अनरेबल चिफ मिनिस्टरले घोषणा गरिसकेको चिज हो र त्यो युनिभर्सिटी पनि हेर्नुहोस् अहिलेसम्म बनिएको पनि छैन। अनि यो एकदमै स्टुडेन्टको फ्युचरलाई लिएर खेलवाड भइरहेको छ मतलब हाम्रो पहाडमा है। र त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा अझै एजुकेसन सिस्टमहरूको डेटोरेट भएर जान सक्छ भनेर आशा लाग्छ। अझै यहाँनिर मेडिकल साइन्स यति अस्ति हेरिहाल्नुहोस् है अनरेबल चिफ मिनिस्टर कुचबिहारमा एउटा मेडिकल कलेज डिक्लेयर गरेर जानुभयो। त्यसले गर्दाखेरि उनीहरूको जुन चाहिँ कम्युनिटी छ है उनीहरूको कम्युनिटीलाई लिएर आउँदो पिँढीको लागि उनीहरूको फ्युचर सेक्योर भइरहेको छ। तर हाम्रो नानीहरू इफ बाहिर मेडिकल कोर्स गर्छु भनेर तपाईँको WBJ इक्जाम बस्नुपर्छ, निट बस्नुपर्छ होइन, त्यसमा पनि हामीले कति साह्रो पर्छ नानीहरूलाई। किनभने हाम्रो यहाँनिर कुनै प्रकारको त्यस्तो कोर्स गर्ने जस्तै डक्टरको लागि जस्तै तपाईँ सिलगढी जानुभयो भने त्यहाँ कति किसिमको कोर्सेसहरू छ। निटको लागि अलग्गै छ, जेई इक्जामको लागि अलग्गै छ। अनि त्यस्तो खालको कोर्सेसहरू पनि दार्जिलिङमा छैन। फेरि आयो भने पनि हामीले त्यो कोर्सेसहरू अफोर्ड गर्न सक्दैनौँ पनि। जस्तै दार्जिलिङ गभर्मेन्ट कलेजमा पहिला WBCS को एउटा कोर्स गराइन्थ्यो, त्यो पनि अहिले छैन। अनि त्यस्तो सबै भएको चिजहरू पनि हराएर जाँदैछ, लुप्त भएर जाँदैछ। त्यसको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ अब दार्जिलिङ चाहिँ एजुकेसनल चाहिँ ल्याक भएर गइरहेको छ। अच्छा, या टिचरको या वर्तमान राजनीति गर्ने नेताहरूको कसको गल्ती लाग्छ? यस्तो किन भयो जस्तो लाग्छ तपाईँलाई? यसमा वर्तमान राजनीति गर्ने नेताहरूको कति गल्ती देख्दिनँ है। जो पहिल्यैदेखिको है तपाईँको पोलिटिकली एक्टिभ भएको 1986देखिको नै हो। 1986देखिको अहिलेसम्म जो जति नेताहरू छन् उनीहरूको गल्तीले गर्दा जस्तो पनि लाग्छ। किनकि एजुकेसनले लिएर कुनै पनि लिडर हेरिहाल्नुहोस् तपाईँ, कुनै पनि लिडर कन्सियस नै छैन। उनीहरूले के गर्छ युथ सम्मानको जस्तै हामी पनि एउटा विद्यार्थी सङ्गठनमा छौँ है, सङ्गठन गरिरहेका छौँ। हाम्रो कतिवटा सोचाइ हुन्छ, हामीले हाम्रो प्रब्लमलाई झेलेर नै चाहिँ त्यो कुराहरू डिमान्ड गरेका हुन्छौँ नि त। हामी त स्ट्रगलरहरू हौँ है, उनीहरू जस्तै परिपक्व भइसकेका छैनौँ। र त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ हाम्रो जे पनि मुद्दा उठाउँछ तर हाम्रो भविष्यलाई हुन्छ। तर म यसो सोचेर हेर्छु त्यो सानो कोक्रोको नानीदेखिको लिएर हाम्रो अवस्थाको बालकहरूसम्म नै उनीहरू कन्सियसै छैन, उनीहरू अवेर नै छैन। उनीहरूले यदि चाहेको भए यति बेलासम्म यहाँनिर तपाईँको टी बेस्ड एरिया टी म्यानेजमेन्ट कोर्सहरू आइसक्थ्यो होला त। एटलिस्ट हाम्रै मान्छे म्यानेजर हुने चान्सेस हुन्थ्यो नि त। यहीँकै नभयो भने पनि अरू स्टेटहरूतिर गएर उनीहरूले है गर्नु सक्थ्यो। मेरो दृष्टिकोणमा चाहिँ त्यस्तै छ कि उनीहरू गम्भीर छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ न केन्द्र गम्भीर छ न राज्य गम्भीर छ। त्यसैको कारणले हजुर म त लोकल लिडर यदि उहाँले डिमान्ड गरेको छ भने पनि स्टेट गभर्मेन्ट अथवा सेन्ट्रल गभर्मेन्टसँग डिमान्ड गरेको छ भने त्यो डिमान्डलाई ल्याउनु सक्नुपर्ने त उनीहरूले बनाउनु पर्यो नि त। एउटा प्लेटफर्म उनीहरूले एउटा त्यस्तो प्रकारले राख्नु पर्यो होइन। अहिलेसम्म अब हाम्रो नानीहरू हेर्नुहोस् एउटै यो जिएनएम नर्सिङ छ इडेन, अन्त त्यसमा तपाईँको कालिम्पोङमा छ तपाईँको यो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा। त्यसमै हेर्नुहोस् न योपालिदेखिको हाम्रो नानीहरू कति कम्ती पाएको थियो, झमेला भएको थियो। सानो होस् या ठुलै होस् त्यसमा गर्दा हाम्रो पाउनु पर्ने चिजहरू पनि हामीदेखि त खोसिएर जाँदैछ नि त। एटलिस्ट जिएनएम नर्सिङ गरेर उनीहरूले काहीँ न काहीँ त अपोइन्टमेन्ट पाएर गरी त खान्छ। यो गभर्मेन्ट सर्भिस पाउनु मात्रै चाहिँ मलाई पनि लाग्छ कि त्यो चाहिँ एउटा सल्युसन होइन। प्राइभेट सेक्टर प्लेटफर्म खै यहाँनिर त्यो प्लेटफर्म त पनि त बनिएको छैन। यदि त्यो प्लेटफर्म बनिएकै भए त सायद हामी अहिले यहाँनिर यसरी बोलिरहेका हुन्थ्यौँ न होला। म पनि एउटा साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हो। मेरै साथीहरू बेङ्गलोर गएर बिएससी नर्सिङ डेन्टल कोर्सहरू गरे, कति डेन्टिस्ट भइसके, कति MBBS पास गरिसके। म यहाँनिर यसरी चिचाइरहेको छु है। उनीहरूको कति खर्चमा बाहिर परिरहेको छ। त्यो चाहिँ यहाँको नेताहरूले चाहिँ गम्भीर भएर सोच्नुपर्छ। भोलिको दिनमा यदि हामीलाई अब हाम्रो सेपरेट स्टेट चाहिन्छ भने चाहिँ यो प्लेटफर्महरू चाहिँ हामीले क्रिएट गरेर जानुपर्छ। अन्त मात्रै चाहिँ हामी हाम्रो जुन चाहिँ हाम्रो गोल छ त्यसमा हामी सक्सेस हुन्छौँ भनेर चाहिँ लाग्छ मलाई।
1948 मा इस्टाब्लिस भएको हाम्रो कलेज है, र जस्तो आफ्टर इन्डिपेन्डेन्स अफ इन्डिया है हाम्रो कलेज त इस्टाब्लिस भएका थियो र अहिलेसम्म जुन चाहिँ प्रकारको है अब हामीले झेलिरहेका छौँ है, जस्तो कि हरेक एडमिसनमा हामीलाई डर हुन्छ। फर्स्ट लिस्टमा हेर्नुहोस्, एसटी र एससी कोटामा कहीँ देख्नुहुन्छ तपाईँले लोकल नानीहरूलाई है, तर त्यस होल लिस्ट चाहे त्यो 40 जस्तै एउटा कुनै पनि कोर्समा 40 एउटा लिमिटेड सिट हुन्छ, त्यसभरि नै 2 जना बाहेक सबै बाहिरका हुन्छन् है। त्यसले गर्दाखेरि चाहिँ हामीलाई डर भइरहेको छ। म्याक्सिमम टी स्टेट सबैलाई थाहा छ उनीहरूको डेली वेजेस कति छ र उनीहरूको मन्थली इन्कम कति हुन्छ, त्यो सबैलाई नै थाहा भइरहेको कुरा हो है। र त्यसमा तपाईँले गम्भीर भएर सोच्नुहोस्, भोलिको दिनमा यदि त्यो कलेजमा यदि साँच्ची नै त्यो फर्स्ट लिस्टमा आउने नानीहरूले एडमिसन लियो भने चाहिँ हाम्रो नानी चाहिँ कुन चाहिँ कलेज गएर पढ्छ? घुम डिग्री कलेज अफोर्ड गर्नु सक्दैन, 5500 रुपियाँ पर्छ तपाईँको एउटा कोर्सको नै। नर्थ पोइन्ट कलेज त नसोचे पनि हुन्छ, उनीहरूको ज्यादा नै छ। अनि कलेज भएको तपाईँको घुम डिग्री यहाँ माथि साउथ फिल्ड कलेज, उहाँहरूको पनि तपाईँको 5500 त स्टार्टिङ होला। फर्स्टमै तपाईँको 10,000 सब्मिट गर्नै पर्छ होला फिस पेमेन्ट। र त्यो सब कारणले तपाईँ आफै सोच्नुहोस्, महिनाको 3500 चिया श्रमिकहरूको इन्कम है, र कलेजको फिस उनीहरूले 10,000 तिर्नु पर्यो भने चाहिँ दार्जिलिङ पहाडको भविष्य तपाईँहरू आफै सोच्नुहोस्। जुन चाहिँ प्रकारले अहिले है एजुकेसनको इम्पोर्टेन्स छ हेर्नुहोस्, वेस्ट बेङ्गालभरिमा हाम्रो अनरेबल चिफ मिनिस्टरले नानीहरूलाई पढोस्, नानीहरूलाई सुविस्ता होस् भनेर बुक्सदेखि लिएर सबै कुरा फ्री गरिदिनु भएको छ उहाँले। इभन साइकलसम्म उहाँले दिनुभएको छ कि रिक्सा र तपाईँको यो टोटोहरूको उनीहरूले चार्जेस दिनु सक्दैन भनेर। तर हाम्रो नेताले हाम्रै लागि बन्नेको कलेज है, त्यति बेला हिल ट्राइब्स भनेको त यो भोटे लाप्चे एससीहरू भन्ने त थिएन त्यति बेला। हिल ट्राइब्स भनेपछि तपाईँको छेत्री बाहुन जति पनि हिल्समा बसोबासो गर्ने मान्छेहरू थियो उनीहरूको लागि बन्नेको थियो नि त। त्यो त हाम्रो कलेजको प्रस्पेक्टसमा इन रिटर्न लेखेको छ। र यो पनि हामीले डिमान्ड गर्न सकेका छैनौँ। किन भन्दा भोलि दिनमा हाम्रो नानी जो बाहिर गएर जसको आर्थिक अवस्था राम्रो छ, जो बाहिर गएर पढ्न चाहन्छ, उनीहरूलाई पनि त्यस्तै खालको डर हुन्छ भनेर। यदि हाम्रोतिर प्लेटफर्म बनिएको भए डिफ्रेन्ट टेक्निकल कोर्सेस, म बारम्बार भन्छु डिफ्रेन्ट नयाँ सब्जेक्ट्सहरू ल्याइदिएको भए हामी त बाहिर जानुपर्ने थिएन र हामीले त आरामसे माग्नु सक्थ्यौँ नि त। भोलि दिनमा हामीलाई डरै हुन्थेन बाहिर गएर, किनभने हामीलाई पढ्नु नै त पर्थेन। मान्छेले के भन्छ, बाहिर गयो भने कम्पिटेटिभ हुन्छ। यहाँ एउटा युनिभर्सिटी बनेको भए एटलिस्ट बाहिरको स्टुडेन्टहरू यहीँ आउँथ्यो, हाम्रो दार्जिलिङ कम्पिटेटिभ भएर जान्थ्यो नि त। तर त्यो पनि बनिनु सकेको छैन। यसमा चाहिँ यो चाहिँ दुःख लाग्दो कुरो हो। 2021सम्म पनि हाम्रोमा नाम मात्रै छ युनिभर्सिटीको, काम चाहिँ केही पनि भएको छैन। एक्चुअली के थियो भन्दा उहाँ एकदमै अहिले है इलेक्सन नजिक छ, बिजी हुनुहुन्छ है। र म फेरि पहिला पनि गएको, उहाँले मलाई चिन्नुहुन्छ। र कलेजको जुन चाहिँ डिमान्ड लगेर जाँदाखेरि मैले बाहिरको कुरा राख्न सकिनँ, किन भन्दाखेरि म एउटा गभर्मेन्ट कलेजको रिप्रेजेन्टेटिभ भएर गएको थिएँ। र पहाड हुन त हामीले गभर्मेन्ट कलेजको पनि थुप्रै समस्या छ। तपाईँ खुदै त्यहाँको एउटा स्टुडेन्ट हुनुहुन्छ र तपाईँ त्यहाँको एउटा नेतृत्व पनि गर्नुहुन्छ। जुन समय त्यो गभर्मेन्ट कलेज बनिएको थियो त्यो फाउन्ड जो थियो पहिला जो थियो अहिले पनि त्यही छ। अनि त्यसलाई बढोत्तरी गर्ने काम भएको छैन। जति बेला त्यो गठन गरिएको थियो, स्थापना गरेको थियो, त्यति बेला जो स्टुडेन्ट थियो र त्यो स्टुडेन्टको तुलनामा आज धेरै नै बढेर गएको छ। अनि काहीँ त्यो पनि त बढोत्तरी हुनुपर्ने, त्यसको हलको वृद्धि हुनुपर्ने, अनि क्लासको वृद्धि हुनुपर्ने, साथै टिचरहरूको पनि वृद्धि हुनुपर्ने होइन। तर त्यहाँ थुप्रो समस्याहरू छ कि यो कुरो तपाईँले उहाँ समक्ष राख्नुभयो र उहाँले के भन्यो विषयमा? हजुर, उहाँले भन्नुभएको छ कि यो कोड अफ कन्डक्टको अगाडि चाहिँ है यो विषयमा लिएर कतिवटा कुरा चाहिँ फुलफिल गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ। जुन चाहिँ उहाँको अहिले यो सर्ट टाइममा जुन चाहिँ उनीहरूको हातमा छ है त्यो चाहिँ उहाँले गरिदिन्छु जस्तै कि जियोग्राफीमा मास्टर्स है, अघि तपाईँहरूलाई भने, र यो नयाँ सब्जेक्ट जुन चाहिँ युनिभर्सिटीले पहिला नै है तपाईँको पर्मिसन दिनुभएको थियो त्यो कुराहरू, जस्तै सोसियोलोजी भयो, तपाईँको साइकोलोजी, एजुकेसन र हिस्ट्री तपाईँको अनर्स चाहिँ उहाँले यतिसम्म चाहिँ दिनु सक्ने चिज चाहिँ उहाँले अब भन्नु भइरहेको छ। अच्छा, मैले त्यो मैले सुनेको थिएँ यो गभर्मेन्ट कलेजमा जो शिक्षक जो हुनुपर्ने, टिचर जो हुनुपर्ने त्यो छैन भन्ने सुनेको थिएँ। के यो साँचो हो कि होइन? हजुर, यो तपाईँको 2000
16सम्म चाहिँ साँच्चै हो यो कुरा है। तर अहिले जुन चाहिँ प्रकारले अब हामीले डिमान्ड गर्यो, एक समय हामीले कलेजमै अनरेबल चिफ मिनिस्टरलाई बोलाएका थियौँ है। त्यो समयमा चाहिँ त्यति बेला देखाउनुको लागि हाम्रो कलेजको मतलब अहिलेको जुन चाहिँ परिस्थिति चाहिँ कस्तो छ भने हामी देखाउनु बोलाउँदाखेरि चाहिँ माझिरहाटको ब्रिज जुन चाहिँ त्यो फल भएको थियो है त्यति बेला, त्यस कारणले गर्दा कलेज चाहिँ आउनु सक्नु भएन। र उहाँले डिएमलाई चाहिँ पठाइदिनु भएको थियो एज अ उहाँलाई है रिप्रेजेन्ट गर्नुको निम्ति है। त्यस समयदेखि चाहिँ तपाईँको कलेजमा चाहिँ तपाईँको जुन जुन डिपार्टमेन्टमा टिचर्सहरूको कमी थियो है त्यो डिपार्टमेन्टहरूमा चाहिँ उहाँले पठाइदिनु भएको छ र अहिले चलि नै रहेको छ है। कुनै टिचरको कुनै अभाव छैन अहिले तपाईँको जस्तै म्याथ्स डिपार्टमेन्टमा एउटै टिचरले मात्रै तपाईँको 40 स्टुडेन्ट्सहरूलाई ह्यान्डल गरिरहेको थियो त्यति बेला। तर अहिले चाहिँ त्यस्तो अवस्थाहरू चाहिँ स्पष्ट भन्नुपर्दा टिचरको कुनै अभाव छैन। अभाव चाहिँ छैन अहिले। एक दुईवटा डिपार्टमेन्टमा तपाईँको जस्तो मास्टर्स डिपार्टमेन्ट इङ्ग्लिसमा चाहिँ तपाईँको अहिले 4 जना फुल टाइममा टिचर्स हुनुहुन्छ र रिमेनिङ पार्ट टाइममा हुनुहुन्छ। उहाँले एडजस्ट गरेर चलाएर फुल फिल चाहिँ छैन, तर हामीले अभाव चाहिँ छैन। तपाईँ त्यहाँबाट स्टुडेन्ट पनि अनि नेतृत्व पनि म तपाईँलाई फेरि पनि भन्दैछु नि, अहिले एउटा त्यहाँको एउटा विशेष प्रब्लम समस्या के देख्नु भएको छ त्यहाँ चाहिँ के चाहिँ हुनुपर्ने अहिले समस्या त्यस्तो त अब कुनै प्रकारको छैन स्टुडेन्टलाई है। जस्तो अब पहिला हामीले झेलेका थियौँ, अहिले स्टुडेन्टहरूलाई जे कुरामा पनि सजिलै छ, उनीहरूले जे भन्छ त्यो कुराहरू पाइ नै रहेको छ है। यो एडमिसनको टाइममा चाहिँ अलिकति झमेला हुन्छ किनभने नानीहरू अत्तालिन्छ। हजुर अर्को कलेज पनि हुनुपर्ने। हजुर अर्को पनि कलेज हुनुपर्ने कि चाहिँ तपाईँको नम्बर अफ सिट्स इन्क्रिमेन्ट हुनुपर्ने हो, तपाईँको इन्फ्रास्ट्रक्चर तिनीहरू बढाएर। अहिले सिट कति छ अहिले तपाईँको अनर्सहरूमा जस्तै आर्ट्स डिपार्टमेन्टमा हेऱ्यो भने अबभ 60 हुन्छ। हजुर अनि तपाईँको साइन्स सब्जेक्टमा चाहिँ 40 लास्ट हो। माने सिट चाहिँ बढाउनु पर्ने तपाईँको डिमान्ड मेन चाहिँ डिमान्ड हो। अच्छा यो विषयले तपाईँहरूलाई एस्युरेन्स गरेछ मिनिस्टर? हजुर यो नम्बर अफ सिट्समा चाहिँ गर्नु भएको छैन किनकि त्यो अलिकति झमेलै हुन्छ भनेर। हजुर